हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। नेपाल अनलाइन स्कुल आइडी बेस्ट लर्निङ प्लेटफर्म है। हामी आइडी बेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ लास्ट टाइमसम्म। योभन्दा अगाडिको सिरिज अथवा योभन्दा अगाडि प्लेलिस्टमा योभन्दा माथि भएको भिडियोसम्म चाहिँ हामी पढ्दै थियौँ र हामी अहिले फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूलाई पढाउनको लागि। हामी के पढ्दै थियौँ र कहाँ पढ्दै थियौँ, कस्तो कुरा पढ्दै थियौँ भन्ने कुरामा म एकचोटि फेरि रिमाइन्ड दिन चाहन्छु। हामी लास्ट टाइम चाहिँ ग्रेड 12को बेसिक म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टर पढ्दै थियौँ। त्यसको चाहिँ लगभग अन्ततिर आइपुगेका छौँ हामी है। लास्ट टाइम हामीले के हेर्दै थियौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। लास्ट टाइम चाहिँ हामीले क्वेसन नम्बर 1 10.4 को क्वेसन नम्बर 1 चाहिँ सल्भ गरेका थियौँ। हामी एक्सर्साइज सल्भ गर्ने क्रममा चाहिँ यो क्वेसनहरू चाहिँ हामीले लास्ट टाइम सल्भ गरेको थियौँ। र अब चाहिँ हामी कतातिर जान्छौँ त भन्दाखेरि क्वेसन नम्बर 2 तिर जान्छौँ। क्वेसन नम्बर 2 को मैले क्वेसन सारिसकेको छु। क्वेसन सारिसके पछाडि त्योभन्दा सब क्वेसन्सहरू चाहिँ म यस पछाडि लेखौँला। सुरुमा चाहिँ म क्वेसनहरू पढेर सुनाउँछु है त। युजिङ रोल्स थ्योरम फाइन्ड ए पोइन्ट अन इच अफ द कर्भ्स रिप्रेजेन्टेड बाई द फलोइङ फङ्सन्स वेयर द टेन्जेन्ट इज प्यारलल टु एक्स एक्सिस भनेर भन्छ। दुई चारवटा कुरालाई चाहिँ म पोइन्ट गर्छु। रोल्स थ्योरम युज गर्नुपर्ने रहेछ है। अनि रिप्रेजेन्टेड बाई द फलोइङ फङ्सन्सहरू दिएको हुँदो रहेछ। वेयर द टेन्जेन्ट्स इज प्यारलल टु एक्स एक्सिस। टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस भन्नुको अर्थ के हो त साथीहरू? टेन्जेन्ट्स प्यारलल टु एक्स एक्सिस भनेको चाहिँ एफ ड्यास अफ एक्स भनेको त्यो फङ्सन एफ अफ एक्स छ भने एफ ड्यास अफ एक्स द्याट इज स्लोप अफ द गिभन के जाति हो यो, त्यो चाहिँ के हुनु पर्यो त? स्लोप 0 हुनु पर्यो अथवा त्यो चाहिँ ठ्याक्क टेन्जेन्ट त्यो एक्स एक्सिस भनेको थाहा छ नि तपाईँहरूलाई। यो एक्स एक्सिस यो वाइ एक्सिस छ भने यो टेन्जेन्ट चाहिँ मस्ट बी प्यारलल टु दिस थिङ भनेर भनेको हो है। अब यो कुरालाई म अलिकति विस्तृत जानकारीमा चाहिँ तल क्वेसनहरू सल्भ गर्ने बेलामा देखाउँछु। लेट्स गेट स्टार्टेड। क्वेसन सार्नुहोस् है त म सँगसँगै। फर्स्टमा क्वेसन नम्बर ए भनेको छ। क्वेसन नम्बर एमा दिएको कुरा चाहिँ म लेख्छु। क्वेसन नम्बर एमा भन्छ एफ अफ एक्स दिएको छ। एफ एक्सको भ्यालु भनेको एक्स स्क्वायर माइनस 2 भनेर भनेको छ होइन। एक्स स्क्वायर माइनस 2 इन के त -2, 2। अब कुरा के को आएको छ? रोल्स थ्योरमको। मैले तपाईँहरूलाई पढाइसकेको कुरा हो। रोल्स थ्योरम भन्ने बित्तिकै दुई चारवटा यहाँ ओभरभ्यूमा देखाएको थिएँ के याद गर्नुपर्ने हुन्छ भनेर। ओभरभ्यू कता यहाँनिर हेर्नुहोस् त। ABCDE भन्ने एउटा सानो ट्रिक जस्तो भनिदिएको थिएँ रोल्स थ्योरमको लागि र हामी त्यही ट्रिक युज गर्न गइरहेका छौँ। हामीले के कुराहरू थाहा पाउनुपर्ने हुन्छ अरे रोल्स थ्योरमको प्रुफ गर्नुको लागि? ABCDE। सुरुमा लेट्स नोट द्याट थिङ। ABCD र E यो कुराहरू भयो भने चाहिँ हामीले रोल्स थ्योरम युज गरेर क्वेसनहरू सल्भ गर्न सकिन्छ है त। अब ABCDE भन्नेहरू जुन ट्रिक दिएँ नि मैले, यो के हो भन्ने कुराहरू पनि म एकचोटि ओभरभ्यू दिन्छु है। तपाईँले माथिको भिडियो नहेरेको पनि त हुन सक्नुहुन्छ नि। यो ए भनेको चाहिँ एफ अफ ए वाला ए हो, इन्टरभलको अगाडिको पार्ट। बी भनेको के हो त? एफ अफ बी वाला बी हो, द्याट इज इन्टरभलको पछाडिको पार्ट। सी भनेको के हो? कन्टिन्युटी देखाउने। डी भनेको डिफरेन्सियल छ भनेर देखाउने। त्यसै गरी ई भनेको के हो त? सरी फर द डिस्टर्बेन्स है। सरी फर द डिस्टर्बेन्स। यो ई भनेको चाहिँ के हो त? इक्वल भएको देखाउने। अब यही कुराहरू चाहिँ मेन नोट हो। यो चिट जस्तो हो क्या, तपाईँहरूलाई क्वेसन सल्भ गर्न सजिलो होस् भनेर मैले बनाइदिएको है। लेट्स सल्भ द क्वेसन। सुरुमा के गर्नुपर्ने छ? ABCDEलाई पत्ता लगाउनु पर्ने छ। ए भनेको के भयो त? -2। इन्टरभल क्लोज्ड इन्टरभल रहेछ है यो। ए बिग ब्र्याकेट छ, द्याट इज क्लोज्ड इन्टरभल भनेर भनेको छ। त्यसो हो भनेदेखि गिभन यो जुन चिज छ नि, यो मैले यो भर्खर यो रेडभित्र राखेको, यो के हो त? एउटा पोलिनोमियल फङ्सन हो। पोलिनोमियल फङ्सन भन्ने बित्तिकै दिस इज अलवेज कन्टिन्युस एट एनी पोइन्ट अर पार्ट अफ द कर्भ है। त्यो हो भनेदेखि वाट वी क्यान राइट इज, हामीले के लेख्न सक्छौँ त? एफ अफ एक्स इज कन्टिन्युस इन द क्लोज्ड इन्टरभल कुन त? -2 देखि 2 सम्मको क्लोज इन्टरभलमा चाहिँ यो कन्टिन्युस हुन्छ। त्यसै गरी अब हामीलाई चाहिने सी, कन्टिन्युसवाला पार्ट इज सी है। सी सक्यो। अब डी चाहियो।
डी को लागि हामीले के गर्नुपर्ने हो त डिफरेन्सियल अथवा डेरिभेबल भनेर देखाउनु पर्ने हो अब सुरुमा एफ ड्यास अफ एक्स झिकेर हेरौँ एफ ड्यास अफ एक्स के को निकाल्नु पर्ने एक्स स्क्वायर माइनस 2 को एक्स स्क्वायरमा 2 त 0 भइगयो बाँकी रह्यो एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हो 2x पनि पोलिनोमियल हो इट इज यो चाहिँ एक्जिस्ट गर्छ है सबै पोइन्टको लागि एक्जिस्ट गर्छ भनेपछि हामीले के लेख्न पाइयो विच एक्जिस्ट फर ए ओपन इन्टरभल कुन इन्टरभल त -2, 2 को ओपन इन्टरभल भनेको स्मल ब्र्याकेट अथवा प्यारेन्थेसिस भन्ने गरिन्छ त्यो भयो त्यसै गरी अब जाउँ हामी ईमा ईले के भनेको थियो इक्वल भनेको थियो के इक्वल एफ अफ ए र एफ अफ बीलाई इक्वल भयो भन्ने कन्डिसन थियो नि त पहिला एफ अफ ए झिकौँ एफ अफ ए भनेको के हुने भयो त ए भनेको एफ अफ -2 भयो द्याट इज -2 को स्क्वायर -4 भयो द्याट इज 0 त्यसै गरी एकछिन है हाम्रो -2 रहेछ यो म हल्का कन्फ्युज भएँ कि 2 हो है -2 द्याट इज कति भयो त 4 - 2 द्याट इज 2 त्यसै गरी अब हामी बीतिर जाउँ एफ अफ बी द्याट इज एफ अफ 2 मात्रै त्यो भनेको 2 स्क्वायर -2 द्याट इज 2 यो कुरा र यो कुरा इक्वल भयो हामीले के पत्ता लगायौँ त ए छ बी छ सी छ डी छ ई छ ल रोल्स थ्योरममा चाहिने सबै कुरा रहेछ त्यसो हो भनेदेखि वाट वी आर गोइङ टु फाइन्ड इज एकोर्डिङ टु रोल्स थ्योरमले भने अनुसार एकोर्डिङ टु रोल्स थ्योरम के हुने भयो त देयर इज एटलिस्ट ए point C belonging to open interval 2,2 2,2 भित्र एउटा यस्तो पोइन्ट भेटिन्छ अरे हैन जुनको चाहिँ के हुन्छ त एफ ड्यास अफ सी चाहिँ के हुन्छ 0 हुन्छ एफ ड्यास अफ सी भन्नुको अर्थ के हो त त्यो ठ्याक्क सी भन्ने पोइन्टबाट पास हुने जुन टेन्जेन्ट हुन्छ नि टेन्जेन्टको स्लोप चाहिँ 0 हुनु के अरे स्लोप 0 हुनु पर्यो अथवा स्लोप 0 भनेको के हो त स्लोप 0 भनेको एक्स एक्सिससँग प्यारलल भएको देखाउनु हो त्यही कुरा देखाएर हेर्छौँ है त अब यो पोइन्ट पत्ता लगाएर योसँग म्याच खान्छ कि खाँदैन ट्राई हान्ने त हो नि अब सी भन्ने पोइन्ट एफ ड्यास भनेको हामीले के झिकेको छौँ भर्खर माथि 2x भनेर झिकेको छौँ अर 2c इजिकल्स टु 0 अब यो 2c इजिकल्स टु 0 मा 2 त 0 हुने कुरो आएन कन्स्ट्यान्ट हो भनेपछि c नै 0 होला 2c इजिकल्स टु 0 भनेको चाहिँ 2 टाइम्स 0 इक्वल्स टु 0 भयो अर c इजिकल्स टु 0 अब हेरौँ त यो म सानो एउटा तपाईहरुलाई देखाउँछु है यो भयो यहाँनेर 1 2 माइनस माइनस यो पोइन्टदेखि यो पोइन्टसम्म हाम्रो इन्टरभल थियो र हाम्रो c इक्वल्स टु 0 आएको छ बीचमा पर्यो नि 0 बीचमा पर्यो नि ल रहेछ त कुरा मिल्यो त है देयरफोर 8 point c इक्वल्स टु 0 tangent is parallel to के त x axis यति भएपछि हाम्रो 2 मार्क्स पाक्यो 2 मार्क्समा त हुन्छ अब हैन ल यो भयो अब हामी नेक्स्ट क्वेशन हेर्छौँ क्वेशन नम्बर बी भनेर भन्छ यस्तै हो कुरा त्यस्तो केही खचेङ खुचुङ केही गाह्रो छैन है क्वेशन नम्बर बी छ क्वेशन नम्बर बीमा एफ अफ एक्स इज इक्वल्स टु 6x माइनस एक्स स्क्वायर भनेर भनेको छ इन द इन्टरभल कुन त x 0,6 अब 0,6 भन्ने बित्तिकै यो चिज त के हो त पोलिनोमियल हो त्यसो भएदेखि एफ अफ एक्स एबिसिडिई ए भनेको थाहा छ हामीलाई बी भनेको पनि थाहा छ सी को लागि जाँदैछौँ एफ अफ एक्स इज ए पोलिनोमियल देयरफोर इट इज कन्टिन्युअस त्यही भएर यो चाहिँ कन्टिन्युअस रहेछ भन्न सकियो कहाँनिर कन्टिन्युअस अन क्लोज्ड इन्टरभल 0,6 हैन त त्यसै गरी ए सकियो बी सकियो सी सकियो डी को लागि जाम डी को लागि एफ ड्यास अफ एक्स निकाल्नु पर्ने हुन्छ अब एफ अफ एक्स भनेको त यो हो एफ अफ एक्स भनेको त
अब यहाँबाट बाँकी रह्यो 6, यहाँबाट आयो 2x, यो पनि एक्जिस्ट गर्छ हैन, यो चाहिँ which exist for कुन त 0,6 हैन त। अनि अब हामीले देखाउनु पर्ने के छ, डी पनि भयो, ई भनेको इक्वल f of a is equals to f of 0 is equals to 6 times 0 minus 0 square, that is 0 minus 0, that is 0। त्यसै गरी f of b भन्छ, यो के भयो त 6 times 6 minus 6 square, that is 36 minus 36, that is के भयो त 0 भयो। this is equals to this भनेपछि हाम्रो ABCDE 5वटै कुरा थाहा भयो भनेपछि we have hence by Rolle's theorem there exists a point C belonging to open interval 0,6 such that f dash of c भनेको त्यतिखेर 0 हुन्छ, अथवा tangent is parallel to x axis, अथवा त्यसको tangent को चाहिँ स्लोप भनेको 0 हुन्छ भनेर भन्न खोजेको हो। or f dash of x भनेको हामीले 6 minus 2x निकालेको थियौं, त्यसै गरी यहाँ 2c equals to 0 or 6 is equals to 2c or c is equals to 6 by 2, that is 3। अब हेरौं, यो भयो, यो 0 भयो, 1 2 3 4 5 6 सम्म भयो। यो पोइन्ट 3 कहाँ छ त, यो देखि यो 6 थियो, 1 2 3 यो पोइन्ट भित्रै पर्दो रहेछ भनेपछि त कुरा मिल्यो नि त। हो त्यसो हो भनेदेखि therefore 8c is equals to 3 tangent of f of x is parallel to x axis भनेर भन्न सकिन्छ। बुझ्नु भयो नि है। ल के रहेछ स्टेप्सहरु सजिलोसँग बुझ्न सकिन्छ। एबीसीडी पत्ता लगाउने बित्तिकै हामी चाहिँ ठ्याक्क एन्सर लिएर पुगिसक्छौं है त। अब हामी नेक्स्ट क्वेशनतिर जान्छौं। क्वेशन नम्बर सी भनेर भन्छ। क्वेशन नम्बर सी को है। ल क्वेशन छाड्नुस् म सँगसँगै f of x is equals to sin x, x belongs to बिग ब्र्याकेट भन्ने बित्तिकै के हुन्छ त याद गर्नुस् त। बिग ब्र्याकेट भन्ने बित्तिकै यो चाहिँ क्लोज इन्टरभल रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो चाहिँ ट्रिग्नोमेट्रिक फंक्सन हो है। हाम्रो त्यो पहिला गरे जस्तो त्यो सजिलो खालको हुँदैन। यो चाहिँ यो पोलिनोमियलमा जस्तै डाइरेक्ट गरेर भन्न पाइँदैन है। यसमा चाहिँ के भन्न पर्यो भन्दाखेरि साइनको भ्यालु 0 देखि पाइ सम्म जाने भनेको छ। यहाँनेर 0 देखि पाइ सम्म जाने भनेको छ। देन for all x belonging to big bracket 0 देखि पाइ सम्म हरेक पोइन्टमा चाहिँ साइनको भ्यालुमा चाहिँ के हुन्छ त डिफिनिट भ्यालु हुन्छ अथवा अनडिफाइन्ड हुँदैन भन्ने कुरा हो क्या। बुझ्नु भयो नि। सरी फर द डिस्टर्बेन्स। बुझ्नु भयो नि है। 0 देखि पाइ सम्म जाने कुरा त बुझ्नु भयो। त्यसो हो भनेदेखि हामीले के भन्न पायौं त, हामीले जानुपर्ने ए के को लागि हो, ए बी सी डी र ई को लागि। ए भन्ने कुरा भयो, ए भयो, बी को कुरा भयो, सी को कुरा कन्टिन्युअस देखाउनु पर्ने थियो। फर अल भ्यालु अफ एक्स बिलोङ्गिङ फ्रम क्लोज्ड इन्टरभल 0, पाइ के भयो त, it has definite value, value, and so f of x is continuous for कुन त x र यो भयो। अब हामी BC को लागि पनि भइसक्यो। D को लागि डिफरेन्सिएबल भनेर देखाउनु पर्ने हुन्छ। f dash of x
अब यसको डेरिभेटिभ के हुन्छ त ल भन्नुहोस् त यसको डेरिभेटिभ cos x हुन्छ cos x which has जसको भ्यालुहरू डिफिनेट छ which has भन्दा नि एक्जिस्ट भनौँ न है एक्जिस्ट इन कुन त ओपन इन्टरभल अफ पाई र 0 भन्नुको अर्थ चाहिँ के थियो भन्दाखेरि ठ्याक्क 0 भन्ने पोइन्टमा नि होइन पाई भन्ने पोइन्टमा नि होइन तर त्यो भन्दा भित्रको चाहिँ सबै पोइन्टमा चाहिँ यसको भ्यालुहरू एक्जिस्ट गर्छ यहाँ र यहाँ चाहिँ गर्नै पर्छ भन्ने जरुरी छैन गर्न पनि सक्छ नगर्न पनि सक्छ त्यसको बारेमा नजाम हैन यो ओपन इन्टरभल भने हो नि त भने चाहिँ 0 र पाईलाई इन्क्लुड गर्दैन तर अरु सबै चीजलाई इन्क्लुड गर्छ है त्यसले डी पनि भयो अब जाउँ ई को लागि ई भनेको के थियो त एफ अफ ए र एफ अफ बी लाई इक्वल देखाउनु पर्ने एफ अफ ए भनेको हाम्रो के छ त ल भन्नुस् त एफ अफ 0 दैट इज साइन 0 साइन 0 भनेको कति हो त 1 हो त्यसैगरी एफ अफ बी भनेको के छ त एफ अफ पाई छ एफ अफ पाई भनेको के हो त साइन पाई हो दैट इज कति त 1 यो चीज र यो चीज इक्वल रहेछ त्यसो हो भने देखि हामीले के भन्न पाउँछौं त here f of x satisfies all conditions for कुन त Rolle's theorem hence by Rolle's theorem there exists a point C belonging from open interval 0, pi अब यो चाहिँ के भनेको भन्दाखेरि f of x ले चाहिँ सबै कन्डिसनहरु मिट गर्दो रहेछ सबै कन्डिसनहरु फलो गर्दो रहेछ के को त रोल्स थ्योरमको सबै कन्डिसनहरु फलो गर्दो रहेछ त्यसो हो भने देखि हामीले अब रोल्स थ्योरम चलाउन पायौं नि यसमा भन्न खोजेको हो के त्यस रोल्स थ्योरम चलाउने बित्तिकै हामीले के भन्न पायौं त भन्दाखेरि एउटा यस्तो c भन्ने पोइन्ट छ रे जुन चाहिँ यो ओपन इन्टरभलमा बिलोङ गर्छ भने f dash of c भनेको के हुने भयो त 0 or f dash of c भनेको cos c is equals to 0 हुने भयो अब यो cos को भ्यालुज कतिखेर 0 हुन्छ कतिखेर त cos प्लस माइनस पाई बाइ 2 भएको बेलामा दैट इज 90 डिग्री भएको बेलामा और हामीले के लेख्न सक्यौ cos c is equals to प्लस माइनस cos पाई बाइ 2 यसो हो भने देखि के हुने भयो त c को भ्यालु प्लस माइनस पाई बाइ 2 दैट इज पाई बाइ 2 माइनस पाई बाइ 2 अब हेर्नुस् है अब यो नम्बर लाइन सिस्टममा जाम एकचोटी यहाँ नेर चाहिँ के भन्छ भन्दाखेरि यो 0 भयो सरी यसलाई नभनौं यसलाई भनौं है यो पोइन्ट 0 भयो एउटा दुईटा तीनटा ल तीनटा है तीनटामा हामीले पाइराखेको छौं सरी पाइराखेको छौं हैन पाई बाइ 2 भनेको ठ्याक्कै यहाँ बीचको एउटा भाग पर्छ त्यसैगरी माइनस पाई भनेको 1 2 3 यतापट्टि पर्छ माइनस पाई बाइ 2 भनेको नि यहाँ बीचमा पर्छ यो भनेको माइनस पाई बाइ 2 र यहाँनेर पाई बाइ 2 अब हामीलाई चाहिँ चाहिएको के थियो c थियो c भनेको चाहिँ हाम्रो खासमा पर्नुपर्ने यो रिजनमा हो यो रिजनमा र यो रिजनमा त यो माइनस पाई बाइ 2 त पर्दैन के पर्छ पाई बाइ 2 मात्रै पर्छ त्यसो हो भने therefore 8 point c is equals to पाई बाइ 2 भएको बेलामा के हुन्छ त tangent is parallel to x axis भन्न सकियो त्यो भन्नुको अर्थ चाहिँ ठ्याक्क c भन्ने पोइन्टमा पुग्दाखेरि चाहिँ त्यो गिवन फंक्सनको जुन कर्व छ नि त्यो कर्वको टेन्जेन्ट चाहिँ के हुने रहेछ त प्यारलल टु एक्स एक्सिस अथवा त्यसको स्लोप 0 हुने रहेछ है यति कुरा बुझ्नु भयो होला ल रोल्स थ्योरम भन्ने बित्तिकै दिमागमा एबीसीडी आउनु पर्यो है यो कुरा बुझ्नु भएको छैन भने मैले अघि बनाएको भिडियो छ यहाँनेर यस्तो गरेर गरेको थिएँ ए प्लेलिस्टमा छ माथिपट्टि त्यो प्लेलिस्ट चेक गर्नु होला एबीसीडी भनेर बुझाइदिएको थिएँ त्यो कुरा बुझ्नु पर्यो है यति भयो भने त हामीले मजाले सल्भ गर्न सकिन्छ है ल यति भन्दै आजको भिडियोबाट चाहिँ नेपाल अनलाइन स्कुल तपाईहरुको माझबाट बिदा माग्न चाहन्छ नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा चाहिँ हामी एमभिटी को बारेमा कुरा गर्नेछौँ है यही एप्लिकेसन अफ डेरिभेटिभ्स नै छ अझै सकिसकेको छैन है फेरि सक्यो भनेर खुसी हुनु पर्दैन ल यति नै थियो
हामीलाई फलो गर्दै गर्नु होला। यति भन्दै आजको सेसनबाट बिदा माग्न चाहन्छु।